यो पुलको अवस्था यतिखेर हरिविजोग रहेको अवस्था छ। चौपट्ट समस्या छ। भएको झोलिङ्गे पुल पनि लडाइदिए। अब यहाँ हिँड्नेलाई मान्छे बर्खा हिँड्ने बेलामा कहाँबाट हिँड्ने? यहाँका स्थानीयहरूले चाहिँ गुनासो गरेका छन्। यो असारभरिमा सकिन्छ र सम्भव छ? हजुर, यो सकिनुपर्ने असार मसान्तसम्म रहेछ। सकिन्छ सर, सम्भव छ? यो समस्या भइरहेको छ नि। झोलिङ्गे पुल गइरहेछ, यो यस्तो भइरहेछ, यी बनाउनु सकेका छैनन्। चार पाँच वर्ष योजना भन्छन्, कहिले सकेका छैनन् बनाउनलाई। यी वारिपारी गर्नलाई कस्तो मुस्किल भइरहेको छ। यो असार मसान्तसम्म सकिन्छ भन्ने आशा गरौँ। आशा गरिरहेछ, आशा गर्नुपर्छ, सिद्ध्याउनु पर्छ। यो हामीलाई धेरै नि अप्ठ्यारो परेको छ। समयमा नि बाटो सकेको, पुल सकेको भए हुन्थ्यो। यो माथिको त्यो पहिरो ढुङ्गा लडेर हिँड्दाखेरि ढुङ्गा लडेर लाग्ला भने चाहिँ तराह छौँ। कामहरू नचले चलिरहेको छ, तर चाहिँ अब आउनु सामानहरू आउनुलाई चाहिँ अलिक चाहिँ अब ढिलो भइरहेको छ, ढिलासुस्ती भइरहेको छ। त्यो चाहिँ छिटो गर्नु पऱ्यो काम। यति नगर्ने भए उसले छाडिदिनु पऱ्यो। के एक महिनामा यो काम सम्पन्न होला त? अब ठेकेदार कम्पनीको हेलचेक्राई र लापरवाहीको कारणले गर्दाखेरि आज यहाँका जनताले शास्ति खेपिरहेका छन्। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज छड्का र तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शक महानुभावहरू, यतिखेर भने म रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 1 र वडा नम्बर 3 जोड्ने यो खानी खोलामा आइपुगेको छु। दर्शक महानुभावहरू, यहाँनिर मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा पुल निर्माण कार्य भइरहेको छ, जुन पुल सुनापति गाउँपालिकाको वडा नम्बर 3 र वडा नम्बर 1 जोड्नको लागि बनाइँदै गरिएको पुल हो। यो पुल गत सङ्घको निर्वाचनमा प्रतिनिधि सभाका लागि रामेछाप जिल्लाबाट निर्वाचित हुनुभएका माननीय पूर्णबहादुर तामाङ कान्छाराम अन्तर्गत रहेको कान्छाराम कन्स्ट्रक्सनले निर्माण गर्दै गरेको यो पुल हो। यो पुल गत आर्थिक वर्षमै सकिसक्नुपर्ने हो, तर यो पुलको अवस्था यतिखेर हरिविजोग रहेको अवस्था छ, यतिखेर काम ठप्प भएको अवस्था छ। ठेकेदार कम्पनीको हेलचेक्राई र लापरवाहीको कारणले गर्दाखेरि आज यहाँका जनताले शास्ति खेपिरहेका छन्। र हामीलाई जानकारी भएअनुसार यो पुल अहिलेको आर्थिक वर्ष यानि कि 2080 साल असारको मसान्तसम्म यो पुल निर्माण भइसक्नुपर्ने हो अरे, तर यतिखेरसम्म पनि नबनेको यो पुल, विगतका वर्षहरूमा पनि नबनेको यो पुल अबको एक महिनामा के बन्ला त? यतिखेर यो पुल नभएको कारणले गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरू समस्यामा परिरहेका छन्। आदरणीय दर्शक महानुभावहरू, यो पुल निर्माण हुनुभन्दा अगाडि यहाँनिर एउटा झोलुङ्गे पुल थियो, जुन झोलुङ्गे पुलबाट मानिसहरू आवत जावत गर्ने गर्दथे। तर यो पुल निर्माण हुन लाग्दाको समयमा त्यो झोलुङ्गे पुल पनि भत्किएको हो र अहिले त्यो झोलुङ्गे पुल पनि बिजोग अवस्थामा छ। एक त पुल निर्माण कार्य सम्पन्न भइसकेको छैन, अर्को झोलुङ्गे पुल छैन, र छेउमा रहेको एउटा सानो पुल छ र त्यो पनि एकदम भग्नावशेष अवस्थामा छ। त्यहाँबाट मानिसहरू आउजाउ गर्न सक्ने अवस्था छैन, त्यो पनि जोखिम रहेको छ। यो विषयसँग सम्बन्धित रहेर यहाँका स्थानीय बासिन्दाहरू के भन्छन्, उहाँहरूलाई कतिको समस्या भइरहेको छ, हामी उहाँहरूको भनाइ तपाईँहरूमाझ राख्दैछौँ। समस्याबारेमा चौपट्ट समस्या छ। भएको झोलुङ्गे पुल पनि लडाइदिए। अब यहाँ हिँड्नेलाई मान्छे बर्खा हिँड्ने बेलामा कहाँबाट हिँड्ने, के हुने, यस्तो अचम्मै छ। ठुलो कुलो यो झोलुङ्गे पुल बन्नु पऱ्यो हामीले। सब पहिला चाहिँ झोलुङ्गे पुल भए पनि यहाँ चाहिँ ओहोरदोहोर ओहोरदोहोर हुन्थ्यो, सजिलो हुन्थ्यो। अहिले झोलुङ्गे पुल पनि छैन, पुल बनाएको पनि छैन, र भएको एउटा पुल पनि त्यो निकै नै डरमर्दो जोखिम भइसकेको छ, जोखिम भइरहेको छ। खोलो माथि चढ्छ अनि यो के हो यस्तो? अचम्म छ। यहाँ कहिले पनि ठेकेदार आउँछ नि, बसिया छन् काम गर्ने ज्यामीहरू, तर बसिरहेका छन् ठेकेदारले, कुनै बेला सामान ल्याइदिँदैन, हरेक छ यहाँ। यसको त हजुरले यो तागिदो चाहिँ गर्नै पऱ्यो। यहाँ के भन्न चाहनुहुन्छ तपाईँहरू? तपाईँ के भन्न चाहनुहुन्छ? छिटो गर्नु पऱ्यो काम, यति नगर्ने भए उसले छाडिदिनु पऱ्यो। कति भयो यो यस्तो यहाँ अलपत्र भएको चाहिँ? अलपत्र अहिले 2 पुगेर 3 लागिसक्यो मुख्य। 2 वर्ष पुरा भयो, 3 वर्ष लाग्यो। तिन वर्ष लागिसक्यो। अब बर्खायामको समय छ, एक त पुल बनिरहेको छैन, तपाईँहरूलाई यहाँ आवाजवाद गर्नको लागि के छ, ठिक छ कि, समस्या केही छ कि? हामीलाई बर्खामा धेरै समस्या पर्छ अहिले। यो अब पुल माखलो पनि लगायो भने त धेरै अप्ठ्यारो पर्छ, त्यही भएर खोलाबाट तर्नुपर्छ। यो अहिले माखलो पुल पनि जोखिम छ, खोलाबाट तरिरहनु भएको छ, अझ झन् बर्खाको समयमा के अरे पानी पऱ्यो भनेदेखि त झन् समस्या भयो। तपाईँलाई यो ओहोरदोहोर गर्नै समस्या छ? ओहोरदोहोर गर्न धेरै समस्या परेको छ। तपाईँ घर कतापट्टि पर्छ? मेरो यहीँ माथि पर्छ, यता 1 नम्बरबाट पऱ्यो हो? हजुर, 1 नम्बरबाट। तपाईँ अनि के को लागि यो आवाजात गर्नुपर्छ यता वारिपारि? खेतीको लागि, खेती गर्नको लागि है। दर्शक महानुभावहरू, यो पुलको विषयसँग सम्बन्धित रहेर हामी तपाईँहरूमाझ रामेछाप जिल्लाबाट प्रतिनिधि सभा सदस्यका लागि निर्वाचित हुनुभएका र कान्छाराम कन्स्ट्रक्सनका प्रमुख पूर्णबहादुर तामाङ कान्छारामसँगको फोन सम्वाद तपाईँहरूमा सुनाउन गइरहेको छौँ। हामी उहाँसँग फोन सम्वाद गर्ने कोसिसमा छौँ।
यो सुनापति गाउँपालिकाको वडा नम्बर 1 र वडा नम्बर 3 जोड्ने यो खानी खोला पुलको निर्माण कार्य भइरहेको रहेछ हजुरकै कम्पनीबाट अनि अहिले यो चाहिँ वर्षौंदेखि अब अलिकति अलपत्रै अवस्थामा भनौ काम नभइरहेको अवस्था रहेछ यहाँका स्थानीयहरुले चाहिँ गुनासो गरेका छन् यो असार भरिमा सकिन्छ र सम्भव छ हजुर यो सकिनु पर्ने असार मसान्तसम्म रहेछ सकिन्छ सर सम्भव छ यो सकिन्छ तपाईहरुले यो भनाई सुनिसक्नु भएको छ कान्छराम कन्स्ट्रक्सनका प्रमुख रामेश्वर जिल्लाबाट प्रतिनिधि सभा सदस्यका लागि निर्वाचित हुनुभएका सांसद पूर्णबहादुर तामाङको यो फोन सभा सुन्नु भएको छ र उहाँले हामीलाई जानकारी गराउनु भएको छ यो असार मसान्तसम्म दुई सिफ्ट लगाएर भए पनि काम गर्ने र पुललाई सम्पन्न गर्ने उहाँले बताउनु भएको छ अहिले तपाईको ठाउँमा यो जुन यो पुलको हरिबिजोग भएको छ यो पुलको यस्तो अवस्थाको कारणले गर्दाखेरि कति समस्या परेछ समस्या भइरहेछ नि झोलुङ पुल गइरहेछ यो यस्तो भइरहेछ यी बनाउन सकेका छैनन् चार पाँच वर्ष योजना भन्छन् कहिले सकेका छैनन् बनाउनलाई यी वारिपारी गर्नलाई कस्तो मुस्किल भइरहेछ अनि त्यही त हो नि पारी के को लागि जानुपर्छ तपाईहरु खेती खेती छ है पारी पारी खेती छ तपाईहरु वारी बस्नुहुन्छ तर जानको लागि न अहिले झोलुङे पुलको झोलुङे पुल पनि छैन यो पुल बनेछ न अर्को पुल पनि एकदम डरमर्दो अवस्थामा छ उ त्यस्तो एक फेर भल आउँदा गइहाल्छ हजुर अनि त्यो पनि छैन अनि हामीलाई त वारी पारी गर्न गाह्रो भइरहेछ नि के भन्न चाहनुहुन्छ तपाई हजुर के भन्न मन लागेछ अब त्यही त हो नि यही कहिले तयार हुन्छ जति सक्दो चाँडो तयार भइदियो जति सक्दो चाँडो गर्नुपर्नी अब हाम्रो नानी बाबुहरू काठमाडौँ ओहोरदोहोर गर्ने ठाउँै छैन समस्या भइरहेको छ है देखिरहनु भएको छ तपाईँको नाम भनिदिनुहोस् न मेरो नाम गोमा गौतम तपाईँ कता बस्नुहुन्छ यता तिन नम्बर वडातिर बस्नुहुन्छ कि एक नम्बर वडातिर म गुन्सी वडा नम्बर 1 मा बस्छु नम्बर 1 मा अहिले यो तपाईँहरू यो जुन पालिका आवाजात गर्नुहुन्छ यहाँनिर यो तपाईँहरूको आवाजात गर्ने यो पुल एकदम अलपत्र अवस्थामा छ तपाईँलाई कतिको समस्या भइरहेको छ हामीलाई समस्या भइरहेको छ छिटोभन्दा छिटो योभन्दा अगाडिकै मितिमा पुल जुन बनिसक्नुपर्ने मिति थियो त्यो अगाडि नै बनेको भए हामी गाडी सानो गाडी लिएर हामी ओहोरदोहोर गर्थ्यौँ ठुलो गाडी पनि कुनै दिन रिजर्भ गरेर धेरैजना ट्रेनिङमा सम्मेलनमा जाँदाखेरि हामीलाई त्यो सुविधा हुन्थ्यो हामीलाई धेरै नि अप्ठ्यारो परेको छ समयमा नि बाटो सकेको पुल सकेको भए हुन्थ्यो त्यति भएन नि छिटोभन्दा छिटो सकाउनुपर्छ समस्या त समस्या भइरहेको छ यहाँ बर्खामा फेरि तपाईँको भल पहिरो आउँदाखेरि अलिकति जस यो पुल यो झोलुङ पुल भइदिया भएदेखि हामी ओहोरदोहोर गर्न अलिक सजिलो हुन्थ्यो अहिले पक्की पुल बनिँदैछ भनेर भनिन्छ अलिकति त्यो त्यहाँ भएको पुल पनि तपाईँको माथिबाट खोला माथिबाट चढ्छ हजुर हजुर पानी आउँदाखेरि भल पखाना पानी आउने वारिपारी तर्न पनि तपाईँको गाह्रो छ अनि यो पारिपट्टिको यो माथिको त्यो पहिरो ढुङ्गा लडेर हिँड्दाखेरि ढुङ्गा लडेर लाग्ला भने चाहिँ तराछौँ आदरणीय दर्शक महानुभावहरू र हामीले तपाईँहरूमा आज यहाँका स्थानीयहरूको भनाइ राखिसकेका छौँ दैनिक ओहोरदोहोर र अन्य कामहरूको लागि जुन यहाँ आउजाउ गर्नुपर्ने अवस्थामा उहाँहरूलाई धेरै नै समस्या भएको छ झोलुङ्गे पुल मात्र भइदिएको भए पनि उहाँहरूलाई यहाँनिर सजिलो हुन्थ्यो भनेर उहाँहरूले गुनासो पोख्नु भएको छ दुखेसो पोख्नु भएको छ आदरणीय दर्शक महानुभावहरू हामी तपाईँहरूमा आज यो पुलको विषयसँग सम्बन्धित रहेर सुनापति गाउँपालिकाका अध्यक्ष ठुला कान्छा तामाङसँगको भनाइ पनि राख्न गइरहेका छौँ सुनापति गाउँपालिकाको वडा नम्बर 1 र वडा नम्बर 3 जोड्ने यो खानी खोला पुलको अवस्था अहिले एकदमै नाजुक अवस्था छ भएको झोलुङ्गे पुल पनि त्यहाँ भत्किएको अवस्था छ र अर्को पुल बन्नुपर्ने समय नबन्नको कारणले गर्दाखेरि अहिले जनताहरू निकै नै शास्ति खेपिरहेका छन् बर्खायामको समयमा त झन् धेरै नै समस्या छ यो विषयमा पालिकाको ध्यान आकर्षण कस्तो भएको छ र सम्बन्धित जो ठेकेदार कम्पनी छ त्योसँग तपाईँहरूको उहाँहरूसँग त्यो कुराकानीहरू केही भएको छैछ नि के भन्न चाहनुहुन्छ यो विषयमा हामीले बारम्बार कुरा उठाइरहेको छ र हामीले उठाउने भन्दा पनि वडाबाट यहाँको जनताहरूले सबैले कुरा उठाइरहेको छ अब एउटा कुरा छिटो नबनाइदिनुको कारणहरू र भएको झोलुङ्गे पुल पनि अलिकति त्यो पुल पनि त्यस्तो नभएको भएदेखि त त्यहाँबाट पनि अलिकति बाइकहरू तार्ने मान्छे आउजाउ गर्नुहुन्थ्यो त्यसले गर्दा साह्रै अप्ठ्यारो त्यहाँ गाह्रो छ त्यसले गर्दाखेरि चाहिँ मैले सम्बन्धित निकायमा पनि कुरा उठाएको छ अनि त्यस पछाडि हाम्रो ठेकदार एउटा व्यवसायी एउटा कान्छाराम तामाङलाई पनि हाम्रो अहिले रामेछाप सङ्घीय सांसद मान्यज्यूलाई पनि कुरो उठाएको छ उहाँले म यो असार मसान्तभित्र म जसरी पनि सिद्ध्याउँछु भन्ने कुरा नि भएको छ यो असार मसान्त सकिन्छ भन्ने आशा गरौँ आशा गरिएको छ आशा गर्नुपर्छ सिद्ध्याउनु पर्छ र उहाँलाई हामीले बराबर भनेको छ तपाईँले जसरी भए पनि यो चाहिँ धेरै अड्किरहेको हुनाले यो चाहिँ छिटोभन्दा छिटो बनाइदिनु भनेर उहाँसँग कुरा राखेको छ सम्बन्धित निकायमा कुरा राखेको छ उहाँले असार मसन्तमा चाहिँ म जसरी पनि सित्याउँछु भन्नुभएको छ कान्छाराम कन्स्ट्रक्सन अन्तर्गत यो पुल निर्माण कार्यलाई यो हेरिरहेका माधव पौडेल जो हुनुहुन्छ उहाँ हुनुभएको हामीलाई जानकारी प्राप्त भएको छ र हामी तपाईँहरूमा आज उहाँसँगको फोन संवाद देखाउन गइरहेका छौँ
यो रामेछाप जिल्लाको सुनापति गाउँपालिका वडा नम्बर 1 र वडा नम्बर 3 जोड्ने यो खानी खोलामा बन्दै गरेको जुन यो पुल छ नि निर्माण सम्पन्न भइसक्नु पर्ने तर यहाँका जनताहरू एकदम अल्पत्र अवस्थामा छन् समस्यामा छन् यो के छ यो यो विषयमा अहिले के भइरहेछ कामहरू त्यो बताइदिनुस् न असार मसान्तसम्म सक्नु पर्ने हो सर हैन यो 2080 सालको असार मसान्तसम्म हजुर अब यहाँ त अहिले एकदम अल्पत्र अवस्थामा छ कामहरू पनि राम्रोसँग भइरहेको छैन यो अब असार मसान्तसम्म सक्ला त यो पुल बनि सक्ला त अब एक महिना बाँकी छ लगभग लगभग एक महिना दस दिन दस पन्ध्र दिन बाँकी छ यो मसान्तसम्म सकिएन भनेदेखि के हुन्छ त्यसको थप प्रक्रिया के हुन्छ तपाईँहरूको त्यसको हर्जना तिर्नु पर्ने हुन्छ लागत चाहिँ कति छ यसको यो पुल निर्माणको लागि टोटल लागत हजुर हजुर चार करोडको हाराहारीमा छ है सर दर्शक महानुभावहरू माधव पौडेलसँगको फोन सम्वाद तपाईँहरूले सुनिसक्नु भएको छ र यो काम भने गत आर्थिक वर्षमै सकिसक्नु पर्ने थियो तर 12 संशोधन गरेर फेरि म्याद थपिएको र यो असार मसान्तमा 2080 साल असार 30 गतेसम्म यो काम सकिसक्नु पर्ने हो तर मात्र अब लगभग डेढ महिना मात्र समय बाँकी छ तर काम भने हेर्नुहोस् दुईवटा पिलर ठडाइएको छ यतापट्टिको काम यतापट्टि छेउको यो भित्ताको पिलरको काम सुरु भएकै छैन तर काम भने एक महिनामा सकिनु पर्नेछ अहिले काम ठप्प भएको अवस्था छ यहाँ काम गर्ने कामदारहरूले जति आवश्यक पर्ने सामानहरू पर्याप्त मात्रामा सामानहरू नभएको कारणले गर्दाखेरि काम रोकिएको बताउनु भएको छ के एक महिनामा यो काम सम्पन्न होला त अब जतिसक्दो चाँडो यो पुल निर्माण कार्य सम्पन्न होस् र यहाँका स्थानीयहरूलाई राहत दियोस् यहाँका स्थानीयहरूलाई आउजाउको लागि सहजीकरण गरियोस् होइन भने यसको वैकल्पिक उपाय खोजियोस् दर्शक महानुभावहरू यतिखेर यो साइडमा काम गर्ने एकजना व्यक्ति हुनुहुन्छ हामीसँग कुराकानी गर्नको लागि तपाईँ यो साइडमा काम गर्नुभयो कति समय भयो मैले काम गर्न थालेँ चाहिँ अब लगभग तपाईँको 4-5 महिना भयो अहिले चाहिँ भनौँ न 4-5 महिना भयो यो अहिले काम कस्तो भइरहेको छ यहाँ अहिले त हामी आउँदाखेरि चाहिँ काम भएको देखिएन यो काम रोकेको हो अहिले हजुर यो काम चाहिँ रोकेको होइन अलिक काम यस्तो अब सामानहरू आउनु अलिक ढिलो सुस्ती चाहिँ भइरहेछ कामहरू नचले चलिरहेको छ तर चाहिँ अब आउनु सामानहरू आउनुलाई चाहिँ अलिक चाहिँ अब ढिलो भइरहेछ ढिला सुस्ती भइरहेछ त्यो चाहिँ सामानहरू नआएको कारणले गर्दाखेरि चाहिँ काममा रोकावट आइरहेछ र ढिलो पनि भइरहेछ हजुर अब त्यही भन्नुपर्छ अहिले चाहिँ अब सामान आयो भने 2-4 दिन हुने त्यहाँबाट नहुने अब त्यस्तै भइरहेछ अहिले त्यस्तो भइरहेछ सर कस्तो कस्तो सामानहरू कारणले गर्दाखेरि चाहिँ कामहरू ढिलो भइरहेछ अब हाम्रो भन्नु जुन अब मालमेटरहरू आउनुलाई चाहिँ अब बाटो पनि अब त्यस्तै छ होइन आउँदालाई चाहिँ अब कहिले के हुने त्यो हुँदाखेरि चाहिँ अलिक सामानहरू ठिक टाइममा नआउँदाखेरि चाहिँ अलिक ढिलो सुस्ती भइरहेछ अब यहाँ तपाईँहरूले अहिले अहिले भइरहेको काम चाहिँ के छ के काम चाहिँलाई चाहिँ निरन्तरता दिइरहनु भएको छ हामीले अहिले भनेको त्यही मिसिनदारी वाल र ग्याबिङको लागि हामी रेडी गरेर चाहिँ मिसिन राखेर यहाँ खनी पनि राखेको छौँ अब ग्याबिङ वालहरू गरेर अब डन्डी चाहिँ अब सबै झऱ्यो भनेदेखि यतातिरको हाम्रो ऱ्याप गर्नुलाई पनि हामी रेडीमा बसिरहेको छौँ डन्डी आधीभन्दा लगभग 95% चाहिँ बनिसकेको छ अब 5% बाँकी छ त्यो चाहिँ आयो भने हामी छिटै गर्ने भनेर चाहिँ हामी त्यसमा चाहिँ जस्तो पारिपट्टि यो देखिएको यो वाल लगाइरहनु भएको कामहरू गरिरहनु भएको तपाईँहरूले हजुर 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 सर अहिलेको काम त्यही हो भइरहेको हजुर अहिले यही भइरहेको छ सर भइरहेको काम चाहिँ कस्तो छ त्यसको गुणस्तर कस्तो छ यो चाहिँ एकदम हामीले यो गरेको एकदम गुणस्तरीय छ सर जुन चाहिँ तर ढिलो सुस्ती भइरहेछ होइन तर अब सामानहरूमा अलिकति चाहिँ रोकआउट भनौँ न अलिक ढिलो सुस्ती भएर मात्रै न कामहरू एकदम राम्रो भएछ सर यहाँ तपाईँहरूले अब 3-4 महिना भयो है तपाईँ यहाँ बस्नुभयो कामको लागि हजुर काम गर्नको लागि 3-4 महिना भयो भनेर भन्नुभयो होइन यहाँका जनताहरू यहाँका स्थानीयहरू के भन्छन् तपाईँले त देखिरहनु भएको होला अलिक समस्यामा परेका छन् कि होइन ठिकै छ भन्छन् कि के छ होइन यहाँ चाहिँ देख्दाखेरि चाहिँ एकदम समस्यै छ अब भएको पुलहरू पनि अब चाहिँ अब जीर्ण अवस्थामा छन् अब त्यो बनिसकेको छैन होइन त्यो हुँदाखेरि चाहिँ अलिकति गाउँघरको पनि एकदम गुनासो चाहिँ पोखेको सुन्छु सर यहाँ बर्खायामको समयमा चाहिँ कस्तो किसिमको समस्या आइपर्छ यो जुन खोला यहाँ बगिरहेको छ बर्खायाममा त यो मात्र यति मात्र नहोला खोला बढेर कतिसम्म पुग्छ र त्यहाँ माथिदेखिको त्यो पुल को अवस्था त्यस्तो छ जीर्णोद्धार छ यो पनि एकदम जोखिममा रहेको छ पानीको लेभल कति माथिसम्म पुग्छ होइन यो चाहिँ अब तपाईँको बर्खा मासमा चाहिँ सर अब चाहिँ माथिबाट त्यो पुल नागरै आउँछ पुल नागरै आउँछ हजुर त्यो चाहिँ अब कोही बेलामा चाहिँ अब चाहिँ अब सधैँ नभन कोही कोही बेलामा त्यो पुल नागर आयो मैले देखाएँ भने चाहिँ पुल नागर पनि आउँछ आदरणीय दर्शक महानुभावहरू आम स्थानीय बासिन्दाहरूको जनताहरूको गुनासोलाई लिएर हामीले आज सुनापति गाउँपालिका वडा नम्बर 3 र वडा नम्बर 1 जोड्ने खानी खोला पुलको विषयमा यो भिडियो सामग्री तयार पार्यौँ अवश्य पनि यहाँका स्थानीय बासिन्दाहरू निकै नै समस्यामा परेका छन् र उहाँहरूलाई जतिसक्दो चाँडो यो पुल निर्माण भइदियोस् भन्ने चाहनुभएको छ र हामी पनि त्यही चाहन्छौँ जतिसक्दो चाँडो यो पुल निर्माण गरेर यहाँका स्थानीयहरूलाई राहत दियोस् र उहाँहरूलाई
आउजाउ ओहोरदोहोर गर्नका लागि सहजीकरण गरियोस्। आजको लागि भनेपछि म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक परिस्थितिको साथमा उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला सबैको मनको रहर संसारभर सुनौलो खबर। हस्त नमस्कार।